यदि तपाईहरू पनि जीवनमा सफलताको उचाइ छुन चाहनुहुन्छ, मन चाहे जति धन कमाउन चाहनुहुन्छ, आफ्नो बिजनेस वा काममा सफल हुन चाहनुहुन्छ र साथै आत्मविश्वास, सबकन्सियस माइन्ड र आफ्नो सेक्सुअल इनर्जीलाई ट्रान्सफर्म गरेर जीवनमा ती सबै चिजहरू एचिभ गर्न चाहनुहुन्छ जो तपाईँलाई आवश्यक छ। यदि यस्तो हो भने आजको बुक समरी एक्ज्याक्ट तपाईँलाई नै फिट हुन्छ। त आजको बुक समरी छ थिङ्क एन्ड ग्रो रिच बाई नेपोलियन हिल, ओन्ली वान इन बुक बर्दिया च्यानल। त आउनु साथीहरू, आज म तपाईँहरूलाई यस किताबमा दिएको धनलाई आकर्षण गर्ने 13 स्टेपहरूमध्ये मोस्टली हेल्पफुल ती 5वटा स्टेपहरूको बारेमा समराइज गर्नेछु, जो हामी पनि ती स्टेपहरूलाई फलो गरेर धन वा सफलतालाई एचिभ गर्न सक्छौँ। त कुनै पनि ढिला नगरी सुरु गरौँ आजको यो बुक समरीलाई यो पहिलो स्टेपबाट। नम्बर 1, डिजायर। लेखक भन्छ कि जब पनि तपाईँ कुनै पनि चिजलाई पुरा मनबाट चाहनुहुन्छ भने त्यो चिज वास्तविकतामा तपाईँ सामु आउन लाग्छ। यानि कि आफ्नो सपनाको बारेमा लगातार सोच्नाले तपाईँ त्यसलाई पाउनेको बाटो खोज्न लाग्ने गर्छ। यस्तैमा एउटा टर्म छ जसलाई मनी कन्सियसनेस भनिन्छ, जसको मतलब हो पैसाको पछाडि दिवानी हुनु। मतलब तपाईँको मनमा खुब सारा पैसा कमाउनेको इच्छा छ, यो दिमागको एक हालत हो, यानि कि स्टेट अफ माइन्ड, जहाँ तपाईँ खुद आफूलाई पहिलाबाट नै धनी व्यक्ति सम्झनुहुन्छ। साथै लेखक यो पनि भन्छ कि जब तपाईँ मनी कन्सियसनेस बन्नुहुन्छ भने तब बल्ल तपाईँ पैसा कमाउन लाग्नुहुन्छ। अझ यहाँ लेखक हामीलाई ती 6 तरिका भन्ने गर्छ जो हामीलाई पक्का तौरमा मनी कन्सियसनेस बनाउने गर्छ। पहिलो यो हो कि तपाईँ कति पैसा कमाउन चाहनुहुन्छ यो सोच्नुहोस्, तर मात्र यो भन्नु काफी हुँदैन कि मलाई खुब धेरै पैसा कमाउनु छ, यो ठिक हुँदैन। मतलब तपाईँले एक फिक्स एमाउन्ट सोच्नुपर्ने हुन्छ ताकि तपाईँ आफ्नो सपना वास्तवमा नै पुरा गर्न सकोस्। दोस्रो तरिका छ तपाईँले यो तय गर्नुपर्ने हुन्छ कि यतिका पैसा कमाउनको लागि तपाईँले के मूल्य चुकाउन सक्नुहुन्छ। किनभने लेखक भन्छ कि यो संसारमा फ्रीमा केही पनि चिज मिल्ने गर्दैन, बदलामा तपाईँले केही न केही त दिनु नै पर्ने हुन्छ। अब तेस्रो तरिका छ त्यो मिति डिसाइड गर्नुहोस् जुन दिन तपाईँ आफूले सोचेको रकम पाउन चाहनुहुन्छ। अर्थात् कुनै फिक्स समय डिसाइड गर्नुहोस् जति वर्ष वा दिनभित्र त्यो चिज पाउन चाहनुहुन्छ। चौथो हुन्छ एक यस्तो खास प्लान सोच्नुहोस् जसले तपाईँ त्यो पैसा कमाउन सकोस्। र तपाईँले एक पटक त्यो प्लान बनाइसकेपछि लेखक भन्छ कि अब तपाईँले त्यस प्लानमाथि बिना झन्झट नमानिकन कुनै पनि हालतमा अगाडि बढ्नुपर्ने हुन्छ। पाँचौँ छ जो तपाईँको फुल प्रुफ प्लान छ त्यसलाई कतै लेखिदिनुहोस् कि तपाईँ कति रकम चाहनुहुन्छ, कहिलेसम्म चाहनुहुन्छ अनि तपाईँको प्लान के हुनेछ। अथर भन्छ कि त्यो हर चिज तपाईँलाई एउटा पेपरमा लेख्नुहोस्। र अब तपाईँको 6औं स्टेप हुन्छ त्यो पेपरमा लेखेको स्टेटमेन्टलाई दिनमा 2 पटक पढ्नुहोस् र याद गर्नुहोस्। यदि तपाईँभित्र साँच्चै नै धनी बन्नेको भोग छ भने तब तपाईँको लागि यी स्टेपहरूलाई फलो गर्न केही पनि गाह्रो हुने गर्दैन। तब यसले तपाईँ देख्नुहुन्छ र महसुस गर्नुहुन्छ, साथै यकिन पनि गर्नुहुन्छ कि तपाईँको साथमा चाहे जति पैसा छ। त्यसैले अथर भन्छ कि यसलाई पटक पटक दोहोऱ्याउनुहोस्, सोच्नुहोस्, तब मात्र तपाईँ एक मनी कन्सियसनेस बन्नुहुन्छ। साथै यो कुरा पनि सधैँ याद गर्नुहोस्, हर कुनै पनि ठुलो कुरा एचिभमेन्ट गर्नुभन्दा पहिले त्यो एक सपना नै हुने गर्छ। द नेक्स्ट स्टेप, स्पेसलाइज नलेज। लेखक भन्छ कि हेनरी फोर्डको साथ कुनै फर्मल एजुकेसन थिएन, तर उनलाई अटोमोबाइलको बारेमा भने एकदमै राम्रो ज्ञान थियो। वर्ल्ड वारको समयमा एकपटक उसलाई अदालतमा केस परेको थियो। कारण यो थियो कि मानिसहरूको भनाइअनुसार उनी एक अज्ञानी र बुद्धि नभएको पागल व्यक्ति हो। अदालतको यो ट्रायलको दौरान उनीसँग हजारौं प्रश्नहरू सोधिए किनभने वकिल यो साबित गर्न चाहन्थ्यो कि ऊ वास्तवमा नै एक बुद्धि नभएको पागल व्यक्ति नै हो। तब उसले जवाफ दिन्छ, जो पनि तपाईँ मलाई प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर दिनको लागि म यहाँ मेरो एडमिट वा सहयोगलाई बोलाउन सक्छु। अब के तपाईँ मलाई यो भन्नुहोस्, जब म यस्तो प्रश्नहरूको उत्तरको लागि मान्छेहरूलाई काममा राख्न सक्छु भने तब मलाई आफ्नो दिमागमा यस्ता प्रश्नहरूको उत्तर किन भरौँ। फोर्डको यो कुराको जवाफले अदालतमा हर कोही दङ्ग पर्छ। यानि कि फोर्डको साथमा कुनै खास जनरल नलेज थिएन, तर उसलाई आफ्नो कामको खास नलेज थियो। अर्थात् उसलाई यो थाहा थियो कि उसको गोल के हो, उसको वास्तविक एम के हो। तब यसै कारणले हो लेखक भन्छ कि यस्ता व्यक्तिहरू धेरै पढी लेखी नभए पनि उनीहरू सफल व्यक्ति बन्छन्।
साथै लेखक यो पनि भन्छ कि जो चिज हामी जनरल पढेर वा स्कुलमा सिक्ने गर्छौँ अक्सर हामीलाई त्यो त्यति काम आउने गर्दैन जबसम्म हामी त्यसलाई आफ्नो जीवनमा एप्लाई गर्दैनौँ। यदि हेर्ने हो भने यो सिर्फ किताबी ज्ञान मात्र हो, प्र्याक्टिकल होइन। त्यसैले अथर हामीलाई यो कुरा सजेस्ट गर्छ कि यदि तपाईँमा कुनै पनि चिजलाई लिएर खास इन्ट्रेस्ट छ भने कुनै सर्ट कोर्स गर्नुहोस् या ट्रेनिङ पनि लिन सक्नुहुन्छ। यस तरिकाले हुन्छ के भने तपाईँले त्यस चिजको पुरा नलेज लिनुहुन्छ जो पछि गएर तपाईँको आफ्नो बिजनेसमा काम आउन सक्छ। सिक्न केवल स्कुलसम्म मात्र हुँदैन, तपाईँ जीवनमा कुनै पनि उमेरमा जे पनि सिक्न सक्नुहुन्छ, चाहे तपाईँ एक फ्यामिलीवाला होस् या कुनै फुल टाइम जब गर्ने व्यक्ति नै। आफ्नो हुनर सिक्नको लागि थोरै समय त पक्कै निकाल्न सक्नुहुनेछ। यदि तपाईँ कुनै सक्सेसफुल पर्सनलाई हेर्नुहुन्छ भने हुनसक्छ त्यो व्यक्ति एजुकेटेड छैन, तर उसमा एक खास एम्बिसन र गोल पक्कै हुन्छ। त्यसैले यो कुरा पनि सधैँ याद राख्नुहोस् कि जो मानिस स्कुली पढाइलाई नै सबै चिज मानेर सिक्न बन्द गरिदिन्छ ऊ सधैँ नै एक एभरेज मानिस बन्ने गर्छ, चाहे उसले एक मुकाम हासिल गरे पनि। तर सक्सेस तब हासिल हुन्छ जब तपाईँ आफ्नो जीवनमा केही न केही हर समय सिकिरहनुहुन्छ। त यसैको साथ कुरा गरौँ अब नेक्स्ट स्टेपको, डिसिजन। यहाँ पनि हामी फोर्डको नै उदाहरण लिउँ। लेखक भन्छ कि हेनरी फोर्ड आफ्नो तुरुन्त निर्णय लिने र पक्का उद्देश्यको व्यक्ति भनेर चिनिने गर्थ्यो र हर सफल व्यक्तिभित्र यो क्वालिटी हुन्छ पनि। तर त्यही निर्णय लिन ढिला गर्ने, कहिले हुन्छ कहिले हुन्न भन्ने व्यक्तिहरू सधैँ नै एक गरिब र फेलियर व्यक्ति भएर जिउने गर्छन्। जब तपाईँ तुरुन्त निर्णय लिनुहुन्छ भने तपाईँ त्यसमाथि पनि तुरुन्त काम गर्न सुरु गर्नुहुन्छ। तर यदि तपाईँ कुनै पनि चिजमा निर्णय लिनमा ढिला गर्नुहुन्छ भने तब लेखक भन्छ कि त्यस बेला तपाईँको पैसा र समयको मात्र बर्बाद हुन्छ र नतिजा भने केही आउने गर्दैन। साथै धनी व्यक्तिहरू कुनै पनि निर्णय लिनमा समय बिल्कुल बर्बाद गर्दैनन्, बरु कि त्यस निर्णयमा बिस्तारै बिस्तारै आवश्यक बदलाव ल्याउँछन्। उनीहरू सजिलैसँग अरूको कुराबाट पनि इन्फ्लुएन्स हुने गर्दैनन्, बरु कि खुदको आइडियामाथि भरोसा गर्छन्। भनिन्छ ओपिनियन अर्थात् सल्लाह यो संसारको सबैभन्दा सस्तो चिज हो, जो कोही पनि कसैलाई फ्रीमा सल्लाह दिनको लागि सधैँ तयार हुने गर्छ। तब यस्तैमा यदि तपाईँ सधैँ नै अरूको राय माग्नुहुन्छ भने तपाईँलाई केही फाइदा हुनेवाला छैन। धेरैजसो मानिस तपाईँलाई यस्तो बेकारको ओपिनियन पनि दिन्छन् जो तपाईँलाई आफ्नो गोलदेखि डिस्करेज गर्ने गर्छ, न कि मोटिभेट। फेरि त्यो चाहे तपाईँको आफ्नो पक्का साथी होस् या आफन्तजन। त्यसैले लेखक हामीलाई यो कुरा स्ट्रिक्टली सजेस्ट गर्छ कि तपाईँको साथ खुदको एक दिमाग छ, यसको प्रयोग गर्नुहोस्। सफलता हुने जो ज्वलन्त आगो तपाईँभित्र छ त्यसको पुकार सुन्नुहोस्, साथै राइट डिसिजन पनि लिनुहोस्। राइट डिसिजन लिनुको मतलब यो हो कि तपाईँलाई लाइफमा के चाहिन्छ यो कुरा तपाईँलाई पक्का तवरमा थाहा छ। यो संसारको नियम नै यस्तै छ, यहाँ त्यही व्यक्तिको कदर हुन्छ जुन व्यक्तिको कुरामा दम छ, जसको काम बोल्छ। र सफल व्यक्तिहरूलाई यो कुरा राम्रोसँग थाहा हुन्छ कि उनीहरूलाई के चाहिन्छ, के गर्नुपर्ने हुन्छ, अनि त्यसलाई हासिल गरेर पनि छाड्छन्। नम्बर 4 स्टेप, द मिस्ट्री अफ सेक्स ट्रान्सम्युटेसन। लेखक भन्छ कि ट्रान्सम्युटेसन त्यसलाई भन्ने गरिन्छ जब कुनै पनि एक इनर्जीलाई एक फर्मबाट दोस्रो फर्ममा बदलिन्छ। सेक्स मानवको सबैभन्दा बढी शक्तिशाली स्टिमुली अर्थात् उत्तेजना हो। यानि कि सेक्स ट्रान्सम्युटको मतलब हो हामी आफूभित्र भएको सेक्स इनर्जीलाई कुनै अरू प्रोडक्टिभ काममा प्रयोग गरेर त्यसमा सफल हुन सक्छौँ, किनकि यसमा तपाईँले सोचे भन्दा कयौँ गुणा धेरै शक्ति हुने गर्छ। साथै लेखक यो पनि भन्छ कि क्रिएटिभ र बिजनेसको फिल्डमा यो सेक्स इनर्जीको एक उत्कृष्ट प्रयोग हुन सक्छ। सेक्स एक नेचुरल चिज हो, यो मानवको आवश्यकताको चिजहरूमा पनि सामेल छ। योबाट तपाईँ आफ्नो मुख मोड्न सक्नु हुँदैन। त्यसैले यदि तपाईँ यसलाई आफ्नो काबुमा राख्न सक्नु हुँदैन भने यो एक तपाईँमाथि नै डिस्ट्र्याक्टिभ हतियार बन्न सक्छ। तर यसलाई कन्ट्रोलमा राखेर एक विल पावर जसरी प्रयोग गर्नुहुन्छ भने तपाईँ यसबाट धेरै चिजहरू एचिभ गर्न सक्नुहुन्छ। अथर भन्छ कि जति नै यस संसारमा सफल म्युजिसियन, आर्टिस्ट र बिजनेसम्यान छन् उनीहरूले आफ्नो यस शरीरको भोगको प्रयोग आफ्नो क्रिएटिभिटीमाथि गर्यो र उनीहरू महान बने। माइन्डलाई स्टिमुलेट गर्ने कयौँ तरिकाहरू छन्, जस्तै नसा, ड्रग्स या तपाईँको मनको डर। तर लेखक यो कुरा दावाको साथ भन्छ कि सेक्स नै यी सबैभन्दा कुराहरूमध्ये धेरै स्ट्रङ हुने गर्छ। त्यसैले जो व्यक्तिहरू यसमाथि कन्ट्रोल गर्न सक्दैनन् उनीहरू प्राय अपराधी, गरिबी र बेहालमा जिउने गर्छन्। तर त्यही जुन व्यक्तिहरूले यस शक्तिको सही प्रयोग गर्दछन्
उनीहरू सधैँ नै एक सफल व्यक्ति, एक जिनियस र संसार बदल्न सक्ने व्यक्ति भएर उभर्ने गर्छ। यानि कि जिनियस व्यक्तिहरू आफ्नो सेक्स इनर्जीलाई ट्रान्सफर्म गर्छन् र क्रिएटिभ र इमेजिनेसनको राम्रोसँग प्रयोग गरेर खुद आफ्नो लागि अवसरको ढोकाहरू खोल्छन्। साथै एक स्टडीको अनुसार यो पनि साबित भइसकेको छ कि कुनै पनि हाई लेभलको सफल व्यक्तिहरूमा स्ट्रङ सेक्स इनर्जी हुने गर्छ, तर उनीहरू यस इनर्जीलाई त्यहाँ एप्लाई गर्छन् जहाँ उनीहरूलाई क्रिएटिभ आउटलेटको आवश्यक पर्छ। नभए तपाईँहरू खुद आफै पनि विचार गर्न सक्नुहुन्छ, जति पनि गीत, गजल, कविता वा नोभेलहरू छन् ती सबैमा सेक्सको नै उद्धृत गरिएको हुन्छ। त्यसैले साथीहरू, अथर हामीलाई यो कुरा सजेस्ट गर्छ कि तपाईँ पनि आफूभित्र भएको यस सेक्स इनर्जीलाई आफ्नो क्रिएटिभ इमेजिनेसनको लागि प्रयोग गर्नुहोस्। आफ्नो यो इनर्जीलाई बाहिर निकाल्नको लागि कुनै यस्तो बाटो खोज्नुहोस् जुन क्रिएटिभ होस्, न कि त्यसलाई शरीरको भोग सम्झेर शान्त गर्नु। तपाईँ सोच्न पनि सक्नुहुँदैन यसमा कति शक्ति हुन्छ, यसको कुनै अन्त्य छैन। त्यस कारणले यसलाई खुद आफूलाई महान बनाउनमा लगाउनुहोस्। साथै आफ्नो सेक्सुअल इनर्जीको एडभान्टेजले आफ्नो करियरलाई एक नयाँ उचाइमा लानुहोस् र तपाईँ पनि धनी बन्नुहोस्। त यसैको साथ कुरा गरौँ अब नेक्स्ट स्टेपको, पर्सिस्टेन्स। लेखक भन्छ कि बिस्तारै बिस्तारै कदम अघि बढाउनुहोस्, तर लगातार। यानि कि आखिर कहीँबाट त काम सुरु गर्नुहोस्, तब मात्र तपाईँलाई एक दिन सफलता पक्कै हात मिल्नेछ। तर अथर हामीलाई यो कुरा पनि सजेस्ट गर्छ कि तपाईँ आफ्नो लक्ष्यतर्फ बढ्नुभन्दा पहिला लक्ष्य चाहिँ तय गर्नुहोस्। अर्थात् तपाईँ के हासिल गर्न चाहनुहुन्छ र किन, यो जान्न एकदम आवश्यक छ। किनकि तब मात्र तपाईँलाई एक मोटिभेट मिल्नेछ। साथै खुदमा यकिन पनि राख्नुहोस् कि तपाईँ त्यो गर्न सक्षम हुनुहुन्छ। तपाईँभित्र त्यो नलेज र स्किल पनि छ जसले तपाईँलाई सफलता दिलाउन सक्छ। साथै आफ्नो लागि एक सही प्लान तयार गर्नुहोस्, जो यस प्लानमा तपाईँको मद्दत गर्छन्। ती साथीहरूको साथ एक राम्रो रिलेसनसिप पनि बिल्ड गर्नुहोस्। आफ्नो इच्छा शक्तिलाई जाँच्नुहोस्, आफ्नो प्लानमाथि फोकस गर्नुहोस्। अझ सबैभन्दा जरुरी कुरा, आफ्नो मनबाट डर भगाउनुहोस्। यानि कि एक हिन्दीमा भनाइ पनि छ, जो डरेगा वही मरेगा। त्यसैले लेखक भन्छ कि यस संसारमा यस्ता हजारौं व्यक्तिहरू छन् जसले कुनै एक ठुलो सपना देख्छ, जस्तै कुनै एक प्रख्यात बिजनेसम्यान बन्ने वा फाइनान्सियल फ्रिडमलाई एचिभ गर्ने। तर यस्तैमा उनीहरू यो सोचेर सजिलैसँग डिसअपोइन्ट हुने गर्छन् कि यसको लागि उनीहरूलाई कडा मेहनत र धैर्य पनि राख्नुपर्ने हुन्छ। त्यसैले हामीलाई अथर यो कुरा भन्छ कि हामी आफ्नो कुनै पनि लक्ष्य वा सपनालाई पूरा गर्न सक्छौँ जब हामी यसको लागि एक प्लान बनाउँछौँ र त्यस प्लानको बाटोमा लगातार अगाडि बढ्छौँ भने। अब यस्तैमा केही व्यक्तिहरूमा यस्तो लक्ष्यलाई लिएर स्ट्रङ डिजायर पनि हुन्छ, साथै खास प्लान पनि, तर पनि उनीहरू सफल हुन सक्दैनन्। किनकि उनीहरूले सजिलै हार मान्ने गर्छन्, गिभ अप गरिदिन्छन्। किनभने जब पनि उनीहरू एक पटक आफ्नो काममा असफल हुन्छ भने उनीहरूले आफ्नो प्लान नै छोडिदिन्छन्। यानि कि उनीहरू यो कुरा भुल्ने गर्छ, असफलता त एक टेम्पोररी चिज हो। त्यसैले हारको एक मात्र जवाब छ, त्यो हो लगातार अगाडि बढ्नु। यानि कि जब तपाईँ बिना रोकी लगातार अगाडि बढ्ने ह्याबिट बनाउनुहुन्छ भने हार कहिले पनि तपाईँको बाटोको रुकावट बन्ने गर्दैन। तब तपाईँले जे पनि चिज सोच्नु भएको छ त्यसलाई अवश्य नै पाएर छोड्नुहुनेछ। जीवनमा यस्तो कुनै पनि चिज छैन जसलाई तपाईँ एचिभ गर्न सक्नुहुँदैन। आफ्नो लागि चाहिने जति धन र सफलता चुन्नुहोस्। भन्नुको मतलब सोच्नुहोस् र धनी बन्नुहोस्, यानि कि थिङ्क एन्ड ग्रो रिच। त साथीहरू, यही मोडमा आएर आजको बुक समरी कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याकमा कमेन्ट लेखेर पक्कै दिनुहोला। साथै मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँहरूको एक सब्सक्राइबले मलाई नेक्स्ट बुक समरी बनाउन धेरै मोटिभेट गर्नेछ। सो किप साइनिङ, किप स्माइलिङ एन्ड थ्याङ्क्स फर वाचिङ।